फोटो दर तरीके लान भाई यता पनि हान भाइ यतापट्टि आऊ ल पुड्के भति कार्यकाल साह्रै राम्रो होस्, साह्रै राम्रो बित्छ, जनताको काम पनि राम्रो होस्। जुत्ता खोल्नु पर्छ एउटा टेबल कुर्सी चाहियो कि कसरी काम गर्ने? धेरै काम गर्ने सोचेको छ किशोर दाइलाई होच टेबल पूर्व पदाधिकारी म पूर्व जनप्रतिनिधि हो, कार्यवाहक अध्यक्ष पनि हो, कार्यवाहक अध्यक्ष पनि चलाएको मान्छे मनन गरी खाने पानी लगाएको सम्पूर्ण कुरामा म ध्यान दिनेछु भनेर एउटा नोट आफ्नै पहिलोचोटि हामीले एउटा निर्णय गरौँ जसले वातावरणहरूलाई चाहिँ अलिकति सुधार गर्ने र पूर्वाधारहरू र खानेपानीलाई चाहिँ विशेष गरेर फेरि पनि नगरौँ दुई तिनवटा चाहिँ आलोमा प्राथमिकता त्यो कलम हाल्दा देऊ न, लेख्नु पर्दैन, लिगन एउटा कलम हाल्दा देऊ न। त्यो आवाज लिएर एउटा बुक होइन
त्यो
विकासका कुराहरुमा अलिकति गाह्रो नै हुन्छ त्यसकारणले गर्दा आज हाम्रा कार्यालयका हाम्रा कर्मचारी हाम्रा केशवजी सदीज्यू त्यस्तै गरी हाम्रो विश्राम भाइ हाम्रा आदरणीय बहिनीहरू हाम्रो मुरारी भाइ र यस्तै गरी हाम्रा पार्टी प्रमुखज्यू र सम्पूर्ण कार्यस्थलीवासी र जुन किसिमको आज उत्साहजनक आज जुन किसिमको एउटा उत्साहजनक एउटा मतबार ग्रहणको क्रममा आज यत्रो उत्साहजनक भएर तपाईँहरू उपस्थित भइरहनु भएको छ यो पक्कै पनि एउटा उल्लेखको कुरा हो। अब काभ्रेस्थलीमा काभ्रेस्थली वडा नम्बर दुईमा अब हामी तपाईँहरूको साथ सहयोग जसरी अहिले मत मतान्तरबाट पनि पाएका छौँ त्यसै गरी सम्पूर्ण साथीहरूको साथ सहयोगबाट अब काभ्रेस्थलीमा हुने विकासका पूर्वाधारका कामहरूमा हरेक ठाउँबाट हात्तीमारो तपाईँहरूको सहयोगको अपेक्षा गरेका पनि छौँ र तपाईँहरूको सहयोगको अपेक्षा बिना हामीले अगाडि बढ्न पनि सक्ने अवस्था पनि छैन र सहयोग पनि हामी आशा गरेका छौँ र हामीले अहिले जुन एउटा मत ल्याएर जुन विजय भइरहँदाखेरि अब आजका दिनदेखि हाम्रो जुन एउटा मत मतान्तर गर्ने साथीहरूलाई पनि पक्ष वा विपक्ष भनेर हामीले कसैलाई पनि भेदभाव पनि गर्ने छैनौँ र हामी एउटा एक दिल तन मन धनले अब हामी काभ्रेस्थलीलाई कसरी समृद्ध बनाउन सक्छौँ वडा नम्बर दुईका पूर्वाधारहरूलाई विकास कसरी गर्न सक्छौँ खानेपानीमा कसरी लाने हो
शिक्षा क्षेत्रलाई कसरी जाने हो, हाम्रो सम्भावना बोकेको पर्यटन क्षेत्रलाई चाहिँ कसरी विकास गर्दै जाने हो र भन्ने कुरामा हामी सबै दल बल हामी दलका साथीहरू पक्ष विपक्ष नभनिकन उहाँहरूको रचनात्मक सुझावलाई लिएर हामी सजाको लागि चाहिँ अब 5 वर्षको लागि लाग्छ तपाईँहरूले साथ सहयोग भयो भने लाग्छ यो सोडियम युग पनि हो, यसलाई चाहिँ अब केही चुला हामीले रूपान्तरण र बदल्नुपर्ने बेला पनि आइसकेको छ, समयले त्यो पथाले मागिसकेको छ, त्यस कारणले अब यसलाई अगाडि लानलाई चाहिँ तपाईँहरूको साथ सहयोग चाहिन्छ र जुन आज अत्याधिक मतले जुन विजय गराउनुभयो जुन मतदाताहरूलाई मेरो सम्पूर्ण अध्यक्ष उहाँहरूलाई भन्छु उहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र अबको विकासमा तपाईँहरूको साथ सहयोग चाहिन्छ र तपाईँहरूको साथ सहयोग मिलेको खण्डमा र कुनै कुरा मबाट हाम्रो टिमबाट गर्दै भन्दा जाँदाखेरि कुनै कुरा त्रुटि हुन पुगेछ भने तपाईँहरूले त्यो खालको रचनात्मक सुझाव पनि दिनुहोला र अब यसरी जानुपर्छ भनेर तपाईँहरूको सुझाव मिल्दै जाँदाखेरि र म एउटा काम गर्छु भनेर हिजो पदमै नहुँदाखेरि पनि तपाईँहरूको हाम्रो काभ्रेसले दुईलाई एउटा मैले विभिन्न एउटा बालकै कालदेखि एउटा साँच्चीकै एउटा केही कमाउने गुमाउने एउटा स्किल समय पनि मैले खर्चेर आज यो समाजप्रति तपाईँहरूको जीवनप्रचित अनुहार हो र त्यसले आज मत हालेर विजय गराएर प्रतिनिधिको रूपमा चाहिँ मलाई चाहिँ तपाईँहरूले आफ्नो चाहिँ स्थान दिनुभएको छ र पक्कै पनि तपाईँहरूको त्यो आशा तपाईँहरूको त्यो भरोसा त्यसलाई मैले कहिले पनि निराशामा बदलिने छैन र तपाईँहरूको जुन साथ सहयोगले नि पक्कै पनि यो काभ्रेस्थलीलाई एक दिन साँच्चीकै काभ्रेस्थली वाउ काभ्रेस्थली बनाउने मेरो ठुलो इच्छा छ। त्यसमा तपाईँहरूले भरोसा एकअर्कामा छलफल गर्दै एउटा म यस्तो खालको एउटा संरचना बनाउँछु काभ्रेस्थलीको प्रत्येकको हिजोको 9 वडा छ त्यो 9 वडाभित्रका चाहिँ अहिले 1 वडा 2 नम्बर वडा बनेको छ त्यसबाट पनि हरेक साथीहरूलाई म एउटा सल्लाहकारको रूपमा लिएर उहाँहरूलाई एउटा प्रतिनिधिमूलक मगाएर एउटा समिति जस्तो गठन गर्न उहाँहरूको आवश्यकता वडाको साँच्चीकै चाहिँ त्यहाँका भौगोलिक अवस्थालाई बुझेर अझ यसलाई चाहिँ प्रभावित बढीभन्दा बढी हुने ठाउँमा तपाईँहरूको सुझावलाई लिएर नै अझ खर्चिनेछु अथवा लगानी गर्नेछु अथवा तपाईँहरूकै सल्लाहअनुसार नै अगाडि बढ्नेछु भन्ने भनाइराख्दै पुनः एकपटक मतदाताहरूलाई काभ्रेस्थली वासीहरूलाई आजदेखि हाम्रो कुनै मत मतान्तर छैन, कुनै पनि चाहिँ यो वा त्यो विभेद छैन, कम्तीमा पनि अब एक ठाउँमा बसेर काभ्रेस्थलीलाई चाहिँ समृद्ध बनाउन एउटै सहयात्रा गरौँ भन्ने अब यसो सम्पूर्ण आज उपस्थित आत्मा जनहरूमा आज उतापट्टि चियापत्ती